आफ्नो श्रीमतीलाई आफैले मारेर त्यो पनि अत्यन्तै क्रुअल तरिकाले दर्दनाक तरिकाले मारेर छुरा प्रहारहरू गरेर त्यत्रो रगतको आहाल बनाएर अप्रिलमा नरेशले चाहिँ उसको कामको ल्यापटपबाट चाहिँ दुईवटा गुगल सर्च गरेको रहेछ। गुगल सर्चमा चाहिँ उसले चाहिँ आफ्नो बुढी मरिसकेको कतिपछि चाहिँ बिहे गर्न मिल्छ। अदालतले नरेशलाई चाहिँ धरौटीमा रिहा नगर्ने निर्णय सुनाएको छ। साथीहरू नमस्ते, यो ब्रेकिङ न्युज हो तपाईँ हामी सबैको लागि कि आज चाहिँ ममताको संदिग्ध हत्या गरेको अभियोग लागेका उनकै पति नरेश भट्टको अदालतमा उपस्थिति थियो, अदालतमा पेशी थियो र त्यो पेशीमा चाहिँ नरेश भट्टपट्टिका डिफेन्डेन्ट लयरहरूले चाहिँ उनलाई धरोटीमा छोड्न दिनुपर्छ किनकि डेड बडी अझै पनि भेटिएको छैन, मृतकको लास भेटिएको छैन। त्यो अवस्थामा उनलाई चाहिँ त्यहाँ रगतको संदिग्ध टाटाहरू अथवा अन्य अन्य किसिमको प्रमाण भन्दै उनलाई चाहिँ थुनेर मात्र राख्न मिल्दैन, अगस्त 24 थुनिरहन मिल्दैन, उनलाई चाहिँ धरौटीमा बाहिर रिहा गरिदिउँ। उनी भाग्ने मान्छे पनि होइन, सेक्युरिटी क्लियरेन्स भएको मान्छे, त्यसले गर्दा आर्मीमा काम गरिसकेको मान्छे, त्यसले गर्दा उनलाई छोड्न पाऊँ भनेको कुरालाई चाहिँ अदालतले ठुक्र्याइदिएको छ र उनलाई धरोटीमा रिहा हुन दिएन। र अदालतमा न्यायाधीशको फैसला अनुसार चाहिँ अब अक्टोबर 4 उनी जेलमा रहनेछन् र आज चाहिँ यता सरकारी वकिलहरूले पनि स्टेटका कमनवेल्थ अफ भर्जिनियाका वकिलहरू प्रहरीपट्टिबाट प्रमाणहरू थप प्रमाणहरू पनि प्रस्तुत भए जसको सम्भावना हेर्दाखेरि चाहिँ अब उनलाई चाहिँ श्रीमतीको हत्या गरेको अभियोगमा मतलब होमसाइडको अभियोगमा चाहिँ उनलाई चाहिँ आरोप लाग्नेछ। त्यस अनुसारको प्रमाणहरू प्रहरीले चाहिँ यो अक्टोबर 24 पेस गर्नेछ र उनलाई चाहिँ कारबाहीको दायरामा ल्याइनेछ र उनलाई चाहिँ मुद्दाहरू अगाडि बढाइने सम्भावना छ। र आज उनलाई बाहिर निस्किन नदिनुको कारण चाहिँ कम्युनिटीमा सेक्युरिटीको थ्रेट अनि उनी भाग्न सक्ने सम्भावनाहरू, त्यसै गरी चाहिँ उनको जुन क्रिमिनल इन्भेस्टिगेसनलाई पनि अवरोध हुन सक्ने भन्ने कारणहरूबाट चाहिँ आजको बन्ड चाहिँ अदालतले लिएन र यतातिर सरकारी वकिलहरूको जिकिरलाई नै सुनेको छ। र समुदायले पनि एक किसिमले यहाँ उसको छोरी, त्यसै गरी नेपालबाट आउँदै गर्नुभएको आमा, त्यसै गरी यहाँ चाहिँ अरू परिवारका चाहिँ के अरे कम्युनिटीका सदस्यहरू सबैले हामीलाई खतरा छ, धेरै दिदीबहिनीहरूले पनि हामीलाई पनि खतरा छ यस्तो मान्छेबाट भन्ने चाहिँ भनिरहनु भएको थियो। हिजोदेखि 911 कल गर्नेहरूको ओइरो थियो, धेरै मानिसहरूले चाहिँ यो मान्छे छुटेर आयो भने हामीलाई खतरा छ भन्ने तरिकाले चाहिँ 911 कलहरू पनि गर्नुभएको थियो। कति खतरा थियो थिएन त्यो उहाँहरूका समस्याहरू, उहाँहरूको आफ्नो एउटा गुनासाहरू पनि छन् होइन। त्यसले गर्दाखेरि चाहिँ अब आफ्नो श्रीमतीलाई आफैले मारेर त्यो पनि अत्यन्तै क्रुअल तरिकाले दर्दनाक तरिकाले मारेर छुरा प्रहारहरू गरेर त्यत्रो रगतको आहाल बनाएर सम्भवतः टुक्र्याएर ठाउँ ठाउँमा फालेर लास गायब गरेको भन्ने आरोपबाट चाहिँ अदालतले नरेशलाई चाहिँ धरौटीमा रिहा नगर्ने निर्णय सुनाएको छ। अर्को अब सुनवाई छ अक्टोबरमा, त्यति बेलासम्म चाहिँ नरेश अब जेलमा हुने भएको छ। ममताको हत्या केसमा उसको हस्बेन्डलाई समातेको थियो नि त नरेशलाई, अनि आज अदालतले चाहिँ धरौटीमा रिहा गरेन, अब उसलाई चाहिँ जेल पठाएको छ। आज चाहिँ 2-3 छ मेन हाइलाइट होइन एभिडेन्सहरू, पुलिसले चाहिँ के कोर्टमा दियो भनेर। आज चाहिँ हियरिङ मात्र नभएर बहस जस्तै भएको थियो अरे यतापट्टिको लयरले पनि र उतापट्टि डिफेन्डेन्ट लयरले पनि कुरा राखेको थियो जजलाई होइन। त्यसमध्येमा चाहिँ सबभन्दा ठुलो भनेको ब्लडको चाहिँ फोरेन्सिक ल्याब फुल रिपोर्ट चाहिँ आएको छैन, त्यो हामीलाई टाइम लाग्छ, तर अहिलेको प्रिजेन्टिभ ब्लड ल्याब रिपोर्ट अनुसार चाहिँ त्यो ब्लड पोजिटिभ निस्केको छ, त्यो चाहिँ ममताको हो भनेर। अनि त्यो बेडरुम मुनि
बेड मुनि बेडरुमको मास्टर बेडरुमको कार्पेटहरू चाहिँ पुरै त्यो पुसेको स्क्रब गरिएको त्यो पुस्दाखेरिको निक्लेको हुन्छ नि त्यस्तो, अनि रकिङ चेयर थियो अरे त्यो चेयर मुनिको पनि कार्पेटमा ब्लडको स्टेनहरू, बाथरुमको भैँभरि फ्लोरभरि बाथटबमा अनि ढोकामा पनि बाथरुमको ढोकामा पनि त्यो छिर्केहरू के छिर्काहरू भएको त्यो सबै चाहिँ देखिएको रहेछ। अनि त्यो क्लोजेटको बाथरुमभित्रको क्लोजेटको क्लोजेटपट्टि पनि अलिअलि चाहिँ ब्लडको भेटायो होइन के भन्छ छिर्काहरू नै त्यस्तो भेटाएको रहेछ। अनि त्यो सबैले चाहिँ जति धेरै ब्लड बगेको छ नि त्यो अनुसार चाहिँ आज पनि एउटा जिउँदो मान्छेको त्यति ब्लड गयो भने चाहिँ मान्छे बाँच्दैन भनेर नै सी इज नो मोर ममता इज नो मोर भनेको छ पुलिसले। अनि अर्को भनेको चाहिँ अप्रिलमा नरेशले चाहिँ उसको कामको ल्यापटपबाट चाहिँ दुईवटा गुगल सर्च गरेको रहेछ। गुगल सर्चमा चाहिँ उसले हाउ लङ डज टेक टु गेट म्यारिड आफ्टर स्पाउस डाई भनेर सर्च गरेको थियो, भनेको चाहिँ आफ्नो बुढी मरिसकेको कतिपछि चाहिँ बिहे गर्न मिल्छ र बुढी मरिसकेपछि के हुन्छ वाट ह्यापन आफ्टर स्पाउस डाई त्यो चाहिँ सर्च गरेको रहेछ गुगलमा। त्यो भनेपछि यो चाहिँ प्री प्लान मर्डर हो होमिसाइड हो अनि उसले कन्सिलिङ डेड बडी गरेको हो भनेर चाहिँ एज अ जजले चाहिँ उसको त्यो बन्ड हेयरिङ बन्डलाई चाहिँ धरौटीलाई चाहिँ डिनाइड गरेको छ। अनि त्यसपछि अब अर्को कोर्ट हेयरिङ भनेको चाहिँ अक्टोबर 24 छ, अक्टोबर 24 त्यति बेलासम्म चाहिँ अब ऊ जेलमै हुन्छ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।